Mummy Nepal, for healthy child and safe motherhood. नमस्कार। देश तथा विदेशमा रहेर मम्मी नेपालसँग जोडिनुहुने र मम्मी नेपाललाई माया गर्नुहुने सम्पूर्ण नेपाली दर्शकहरूलाई हार्दिक स्वागत गर्दछौँ। यदि कुनै पनि महिलाको महिनावारी चक्र रोकिएमा वा हुनुपर्ने नियमित समय अनुसार नभएमा गर्भ रहेको हुन सक्छ। महिलाको गर्भ रहेको या नरहेको थाहा पाउनका लागि विभिन्न जाँचहरू गरेर पत्ता लगाउन सकिन्छ, जसमध्ये एउटा सजिलो र सरल टेस्ट रहेको छ प्रेग्नेन्सी टेस्ट किट। यो प्रेग्नेन्सी टेस्ट किट प्रयोग गर्नको लागि सही समय चाहिन्छ। यदि समयभन्दा अगाडि टेस्ट गरियो भने पनि नतिजा गलत आउन सक्दछ। अधिकांश दर्शकहरूले राख्नु भएको प्रश्न थियो, प्रेग्नेन्सी किटबाट गर्भ जाँच कहिले गर्ने? गर्भ रहेको कति समयपछि प्रेग्नेन्सी किटबाट जाँच गर्दा सही रिजल्ट आउँछ त? गर्भ जाँच्ने उपयुक्त समय कहिले हो? आजको हाम्रो भिडियोमा हामी दर्शकहरूकै प्रश्न, गर्भवती भएको कति दिनपछि थाहा हुन्छ, गर्भवती भएको कति दिनमा गर्भ जाँच गराउने र पिरियड मिस हुन साथ गर्भवती हुँदा के कस्ता लक्षणहरू देखिन्छन्, सुरुवाती समयमा देखिने लक्षणहरू के कस्ता छन् भन्ने विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर पूर्ण रूपमा जानकारी प्राप्त गर्नुहोला। Don't forget to subscribe Mummy Nepal. Press the bell icon to never miss the update from Mummy Nepal. महिनावारी भएन वा हुनुपर्ने नियमित समय अनुसार भएन भने गर्भ रहेको हुन सक्छ। गर्भ रहेको वा नरहेको थाहा पाउन बजारमा सजिलै पाइने प्रेग्नेन्सी टेस्ट किटको प्रयोग गरेर पनि जाँच गर्न सकिन्छ। गर्भ रहेको शङ्का भए पिसाब परीक्षण गराउन सकिन्छ। प्रेग्नेन्सी टेस्ट किटको प्रयोग गरेर गर्भ रहेको वा नरहेको घरमै बसेर सजिलै थाहा पाउन पनि सकिन्छ। तर प्रेग्नेन्सी भएको या नभएको भनेर टेस्ट गर्नको लागि सही समय चाहिन्छ। यदि समयभन्दा अगाडि टेस्ट गरियो भने त्यसको नतिजा गलत पनि आउन सक्छ। त्यसैले यदि महिनावारी रोकिएको छ र तपाईलाई डाउट छ भने गर्भ रह्यो या रहेन भनेर थाहा पाउन प्रेग्नेन्सी टेस्टको प्रयोग गरेर जाँच गर्नुहोस्। त्यसैले बजारमा सजिलैसँग पाइने प्रेग्नेन्सी किटले महिनावारीको मिति नागेपछि गर्भ रहेको वा नरहेको थाहा पाउन महिनावारीको मितिको न्यूनतम 5 दिनपछि प्रयोग गर्नु उत्तम मानिन्छ। किनकि महिनावारी रोकिएको 5 दिन अगाडि टेस्ट गर्दा नतिजा सही नआउन सक्छ। त्यसैले महिनावारी रोकिएको 5 दिनपछि गर्भ रहेको या नरहेको निश्चित गर्नका लागि प्रेग्नेन्सी टेस्ट किट प्रयोग गर्न सकिन्छ। महिलाको महिनावारी रोकिएको 5 देखि 10 दिनमा प्रेग्नेन्सी टेस्ट गर्न सकिन्छ। प्रेग्नेन्सी टेस्ट किटबाट पिरियड मिस भएको 5 दिनपछि महिलामा गर्भ रहेको वा नरहेको थाहा पाउन सकिन्छ। त्यस बेला आएको नतिजा सही हुन सक्छ। तर गर्भ रहेको लक्षण देखियो भने महिनावारी हुने दिन आउनु अघि नै पनि प्रेग्नेन्सी टेस्ट गर्न सकिन्छ। पिरियड मिस हुन साथ गर्भवती हुँदा के कस्ता लक्षणहरू देखिन्छन् त? गर्भवती भएको कसरी थाहा पाउने? गर्भ रहँदा सुरुवाती दिनमा के कस्ता लक्षणहरू देखिन्छन् त? गर्भ रहेपछि सर्वप्रथम महिलालाई बिहान वाकवाकी लाग्न थाल्दछ। स्तनको वरिपरि कालो हुने, स्तन दुख्ने र स्तन भारीपन हुने हुन्छ। गर्भ बसेपछि महिलालाई बढी थकान भएको पनि महसुस हुन्छ। त्यस्तै गरी बेला बेलामा पटक पटक पिसाब लागिरहन थाल्छ र मुखको स्वाद बिग्रन थाल्छ। साथै खानामा अरुचि देखा पर्न थाल्दछ र अमिलो पिरो बढी खान मन लाग्दछ। त्यस्तै गरी कब्जियत हुने पनि हुन सक्दछ। त्यस्तै गरी झर्को लाग्ने र टाउको दुख्ने पनि हुन सक्दछ। For healthy child and safe motherhood.